अहिलेसम्म हाम्रो चुनौती भनेको यो खोकाना बुगमती क्षेत्र समेतको स्थानीय विवादको निकास सम्बन्धमा हालसम्ममा भएका विभिन्न प्रयासहरूका बावजुद ठोस निकास हुन नसकेको हुँदा विवाद समाधान गरी निकासको लागि केन्द्रीय तहबाट पहल गरिनुपर्ने अवस्था रहेको छ यसको लागि पहल भइरहेको पनि छ अब राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूको संयुक्तमा अब अब अबको हप्ता अब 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 मिटिङ बसेर कार्य अगाडि बढाउने योजना रहेको छ चालु आर्थिक वर्षमा उनास सय अस्सीको माइल स्टोन तय गरी अनुरूप आगामी फागुनसम्ममा खोकना विवाद समाधान गरी त्यस खण्डको अधिग्रहण हुनु बाँकी चार सय एक रोपनी जग्गा अधिग्रण गर्ने लक्ष्य रहेको हुँदा सोही अनुरूप विवाद समाधान भई जग्गा प्राप्ति हुन नसकेमा यस खण्ड जिरोदेखि छ चार सयको ठेक्का जसलाई हामीले प्याकेज नम्बर एघार भन्छौँ व्यवस्थापनमा बाधा पर्न गई निर्माण कार्य प्रभावित हुन जाने देखिएको छ रुखकटान तथा जग्गा अधिकरण सम्बन्धी प्रक्रियागत जटिलता रहेको छ यस सन्दर्भमा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सप्लिमेन्ट्री आय प्रतिवेदन तयार गर्नुको लागि आवश्यक कार्य भइरहेको छ प्रक्रियाको जटिलता फुकाउन अन्तर मन्त्रालय सहजीकरण हुनुपर्ने देखिएको छ र यो भइ पनि रहेको छ आर्थिक वर्ष दुई हजार त्रिहत्तर चौहत्तरबाट नेपाली सेनाको जिम्मेवारी अन्तर्गत यस काठमाडौँ तराई मधेस दुधमार्ग सडक आयोजनाको निर्माण कार्य सञ्चालन भइरहेको छ मिति दुई हजार छत्तर भदौ एक गते आयोजनाको डिपिआर स्वीकृत भई आयोजनाको निर्माण अवधि चार वर्ष छ महिना निर्धारण भए अनुरूप दुई हजार एकासी बंशीरसम्ममा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखी निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाइएको छ होलिस्टिक प्लान मुताबिक आयोजनाको कुल एघारवटा ठेक्का प्याकेजहरूमध्ये हालसम्ममा सुरुङ खण्ड सडक तथा पुल खण्ड गरी पाँचवटा प्याकेजहरूको ठेक्का सम्झौता भई निर्माण कार्य प्रारम्भ भइसकेको छ धोनी जम्बो प्याक साबुन साबुन माटो रहित जसले धुन्छ धेरै कम नेपाली सेनाको व्यवस्थापनमा निर्माणीन राष्ट्रिय गौरव तथा रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस दूतमार्ग सडक आयोजनाको हालसम्मको कार्य प्रगति स्थिति तथा चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीको वार्षिक कार्यक्रम एवं चुनौतीबारे प्रकाश पार्नु हो यसै चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा बाँकी छ प्याकेजहरूको समेत ठेक्का व्यवस्थापन गरी पारदर्शी एवं गुणस्तरीय ढङ्गबाट सम्पूर्ण कार्य एकैसाथ सञ्चालन गर्ने र निर्धारित समयमै आयोजना सम्पन्न गर्ने कार्य योजना रहेको छ आयोजना निर्माण अवधिको लागि आयोजनाको इन्टरनेसनल कन्सल्टेन्टको रूपमा योसुङ जिबी कोरिया रहेको छ काठमाडौँ तराई मधेस दूतमार्ग सडक आयोजनाको मुख्य मुख्य विशेषताहरू स्लाइडमा देखाए पनि रहेको छ यसको सुरुबिन्दु खोकनामा हुन्छ भने अन्तिम बिन्दु निजगढमा र यसको कुल लम्बाइ बहत्तर पोइन्ट पाँच किलोमिटर हुन्छ यो एसियन हाइवे डिजाइन स्ट्यान्डर्ड प्राइमेरी क्लास ए अनुसारको हुन्छ सडकको लेन चार लेन सडकको चौडाइ पहाडी भूभागमा पच्चिस मिटर र तराई भूभागमा सत्ताइस मिटर हुनेछ र एरे चार चार जिल्ला ललितपुर काठमाडौँ मकवानपुर र बाह्रलाई टच गर्छ र जम्मा सतासी ठाउँमा दस पोइन्ट पाँच नौ छ किलोमिटर बराबरको पुलहरू निर्माण हुनेछन् जसमध्ये विशेष प्रकृतिको पुल सोह्र गोटा र अन्य पुलहरू एकहत्तर गोटा हुनेछन् र टनलको सङ्ख्या तिनवटा हुनेछ महादेव डाँडा मा तिन पोइन्ट तिन पाँच किलोमिटरको एउटा टनेल ठेड्रेमा एक पोइन्ट छ तिन किलोमिटरको एउटा टनेल र लेनडाँडामा एक पोइन्ट चार तिन किलोमिटरको एउटा टनेल गरी जम्मा छ पोइन्ट चार एक पाँच किलोमिटर टनेल हुनेछ र रेस्ट एरिया विश्रामस्थल दुई बुधुनेमा एउटा निजगढतिर जाँदाखेरि र एउटा निजगढबाट काठमाडौँ आउँदाखेरि दुई ठाउँमा हुन्छ इन्टरचेन्जको सङ्ख्या तिन स्थानमा खोकना बुधगेना र निजगढमा हुन्छ भने टोल प्लाजा सोही तिन स्थानमा खोकना बुदुने र निजगढमा रहन्छ र रा निर्माण अवधि डिपिआ डिपिआर अनुसार चार वर्ष छ महिनाको राखिएको छ गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको लागि आठ अर्ब बयानब्बे करोड उनासी लाख विनियोजन भई वार्षिक कार्यक्रम तय भएको थियो जसमध्ये चालुतर्फ आठ करोड पचहत्तर लाख र पुँजीगत तर्फ आठ अर्ब चौरासी करोड चार लाख रहेको थियो जस अनुरूप वार्षिक लक्ष्यको अनुपातमा भौतिक प्रगति नाइन्टी नाइन पोइन्ट एट नाइन प्रतिशत र वित्तीय प्रगति नाइन्टी नाइन पोइन्ट सिक्स वान प्रतिशत रहेको छ मोबिलाइजेसन खर्च रकमसहित आयोजनाको हालसम्मको समष्टिगत भौतिक प्रगति ट्वेन्टी वान पोइन्ट वान वान एट प्रतिशत र वित्तीय प्रगति नाइन्टिन पोइन्ट फाइभ एट प्रतिशत रहेको छ नेपाली सेनालाई हस्तान्तरण हुनुपूर्व आयोजनाको कुल खर्च तिन अर्ब सडसट्ठी करोड तेह्र लाख रहे अनुरूप एवं आयोजनाको गत आर्थिक वर्षसम्मको कुल वित्तीय खर्च चौतिस अर्ब उनातिस करोड समेत गरी आयोजनामा हालसम्म कुल जम्मा रु सैँतिस अर्ब छयानब्बे करोड छयानब्बे लाख रकम बजेट खर्च भएको छ आयोजनाको लागि चालु आर्थिक वर्षमा तिस अर्ब सात करोड छयासी लाख बजेट विनियोजन भएको छ जसबाट सत्र पोइन्ट एक सात प्रतिशत थप कार्य प्रगति हासिल हुने लक्ष्य रहेको छ त्यो हामीले गर्न सक्यौँ भने गत वर्षसम्म एक्काइस पोइन्ट एक आठ प्रगति थियो भने अब यो आर्थिक वर्षको अन्तमा अडतिस पोइन्ट तिन पाँच प्रतिशत प्रगति हुनेछ चा। चालु आर्थिक वर्षमा विनियोजित बजेट तिस अर्ब सात करोड छयासी मध्ये पुँजीगत तर्फ उनातिस अर्ब उनान्से करोड सन्तानब्बे लाख र तर्फ सात करोड उनानब्बे लाख रहेको छ यस दूतमार्ग आयोजनाको चालि चालु आर्थिक वर्ष उना सय अस्सीको भाद्र महिनासम्मको वित्तीय प्रगति विवरण स्लाइडमा देखाए बमोजिम रहेको छ भाद्र महिनासम्मको कुल वित्तीय खर्च अठहत्तर करोड बाइस लाख चौबिस हजार एक सय छैसठी रहेको छ